इमान सिंह चेमजङ गुरुको सन्दर्भमा अत्यन्त धेरै कुराहरू छन्, अत्यन्त एकदम विशद कुराहरू छन् त्यसको सन्दर्भमा, उहाँको सन्दर्भमा, हामीले उहाँको जन्म जयन्तीको सन्दर्भमा थुप्रै कुराहरू चर्चा विमर्श गर्ने कामहरू गरिरहेका छौँ। यसलाई कसरी हाम्रा के अरे शुभेच्छुकहरूमाझ अथवा उहाँलाई जान्न चाहनेहरूमाझ लाने भन्ने सन्दर्भमा हामीले यो अनलाइनलाई एउटा माध्यमको रूपमा यो पटक लिएका छौँ। र विशेष गरी हामी आज इमान सिंह चेमजङज्यूको 117 जन्म जयन्ती मनाउने क्रममा हामी यहाँ आइपुगेका छौँ। र यसरी यहाँ आइपुग्दाखेरि उहाँलाई हामीले स्मरण गर्ने, सम्झने र उहाँको योगदानमाथि चर्चा गर्दै नयाँ पुस्ताहरूलाई पुस्ताहरूमा चाहिँ पुस्तान्तरण गर्ने अथवा नयाँ युवा पुस्ताहरूलाई पनि यसप्रति चाहिँ जागरुक गराउने, युवा पुस्ताहरूलाई योतर्फ अध्ययन अनुसन्धानतर्फ चाहिँ लगाउने हाम्रो पनि एउटा ध्येय रहेको कुरा म जानकारी गराउन चाहन्छु। र इमान सिंह चेमजङज्यूलाई जस्तो अघि याङ लाउती जो वरिष्ठ साहित्यकार हुनुहुन्छ, भाषा संस्कृतिको क्षेत्रमा उहाँको ठुलो योगदान छ, उहाँले त जीवितै उहाँलाई भेट्नु पऱ्यो, उहाँले लामो समयसम्म उहाँसँग सङ्गत पनि गर्नुभयो, भलै मैले उहाँसँग त्यसरी सङ्गत गर्न त पाइनँ कि याङ लाउती दाइ जतिखेर युवा अवस्था हुनुहुन्थ्यो म सायद जन्मिँदै मात्रै थिएँ, र चाहिँ इमान सिंह चेमजङ जतिखेर चाहिँ होइन उहाँ वृद्ध अवस्थामा चाहिँ हुनुहुन्थ्यो त्यतिखेर चाहिँ म जन्मिँदै गरेको अवस्था मात्रै भएको कारण अथवा मेरो बाल्य अवस्था भएको कारणले गर्दाखेरि उहाँलाई भेट्न सशरीर भेट्न सकिनँ। तथापि अहिले उहाँलाई सशरीर भेट्न नसके तापनि उहाँका व्यक्तित्वहरू कृतित्वहरू पढ्न पाइन्छ र उहाँ हाम्रो माझमा नभए पनि अहिले चाहिँ युग युगान्तसम्मको लागि उहाँ जीवितै हुनुहुन्छ, जीवितै हुनुहुन्छ। र यसमा अघि जुन हाम्रो वरिष्ठ साहित्यकारज्यूले धेरै कुराहरू त यति वृत्तान्त नै उहाँले चाहिँ बताइसक्नु नै भएको छ र त्यसबाट चाहिँ मैले बोल्ने चाहिँ त्यति धेरै मैले आफूले नभेटेको खालि पढेको मात्रै कारणले गर्दाखेरि पढेको कुराहरू मात्रै म यहाँ गर्न चाहन्छु। उहाँका पाँच परिवार हुनुहुन्थ्यो, तिन छोरी र दुई छोरा। त्यसमा चाहिँ होइन हामीले हाङसिंह चेमजङ र लाई उहाँलाई भेट्यौँ र मोहन सिंह चेमजङलाई अहिले भेटि पनि रहेका छौँ, मोहन सिंह चेमजङ यिनै रहनु पनि भएको छ काठमाडौँमै र हामीले चाहिँ उहाँलाई चाहिँ भेटि पनि रहेका छौँ। यति कुरा गरिरहँदाखेरि अब मैले यहाँ जोड्ने चाहिँ के भने उहाँको जुन पारिवारिक पृष्ठभूमि सबै कुराहरू चाहिँ अघि याङ लाउतीज्यूले धेरै कुराहरू चाहिँ अगाडि बताइसक्नु भएको छ र अहिले चाहिँ मैले अलिकति उठाउनु खोजेको चाहिँ 21 वर्षको उमेरमा उहाँ कक्षा 9 पढ्नुहुन्थ्यो र कक्षा 9 पढ्दाखेरि त्यतिखेर उहाँले याक्थुङहाङ चुम्लुङ चाहिँ होइन कालिम्पोङको डोङ्रा बस्तीमा उहाँले गठन गर्नुभयो र त्यो चाहिँ त्यतिखेर चाहिँ स्थापना गर्नुभयो उहाँको इनिसिएसनमा र त्यतिखेर उहाँको पिता चाहिँ पिताको पनि उपस्थिति त्यहाँ देखिन्छ। मैता सिंह थेगिमको सभापतित्वमा चाहिँ त्यो चुम्लुङ चाहिँ बस्यो र उहाँ आफै पनि त्यो त्यसमा सदस्य भएर उहाँले लामो समयसम्म काम गर्नुभयो र त्यो सँगसँगै त्यो याक्थुङहाङ चुम्लुङको चाहिँ इन्फ्लुएन्स चाहिँ कहाँ कहाँ पऱ्यो भनेदेखि तपाईँको चाहिँ अखिल बर्मा किराँत सङ्घदेखि लिएर भारतीय किराँत चाहिँ अखिल भारतीय किराँत चुम्लुङदेखि लिएर अखिल सिक्किम चुम्लुङदेखि लिएर यी सबै चाहिँ चुम्लुङहरूमा उहाँहरूको त्यो चाहिँ याक्थुङहाङ चुम्लुङको इन्फ्लुएन्स चाहिँ सर्वत्र फैलियो र यो फैलिँदा फैलिँदै यहाँसम्म आइपुग्यो कि यहाँ कसरी चाहिँ नेपाल आउनुभयो भन्ने कुरा चाहिँ अघि याङ दाइले चाहिँ गरिसक्नु भएको छ र उहाँ यता आइसकेपछि 2009 सालमा अखिल लिम्बन सुधार सङ्घ आफै गठन गर्नुभयो र अखिल यो लिम्बन सुधार सङ्घ गठन गरेर त्यतिखेर यो वास्तवमा चाहिँ अहिले सङ्घीयताको कुरा अहिले पहिचानको कुरा त्यतिखेर एकदम जोडतोडका साथ उठेको थियो र त्यतिखेर चाहिँ यो तिलबहादुर लक्ष्म
जीवन हुन्थ्यो त्यतिखेर उहाँले किरात लिग गठन गरेर किरात प्रदेशको अवधारणा अगाडि बढाउनु भएको थियो भने लिम्बुवान सुधार सङ्घको चाहिँ जुन अवधारणा लिएर लिम्बुवानलाई अगाडि बढाउने काम चाहिँ इमानसिंह चेमजोङले गर्नुभएको थियो र त्यसमा अघि त्यो लिम्बुवान चाहिँ अघि याङ दाइले भने जस्तै यो के अरे चाहिँ लिम्बुको लागि मात्रै नभएर यो चाहिँ पुरै समावेशी त्यसमा चाहिँ अब प्रधानमन्त्री नै त्यस बहादुर चाहिँ पर्साइ राखेर उहाँले यो अगाडि बढाउनु भएको थियो र पछि अब चाहिँ राजा महेन्द्रले जुन कु गरेपछि पञ्चायत व्यवस्था लागू गरेपछि सङ्घ सङ्गठनमाथि प्रतिबन्ध भयो र सङ्घीयता पहिचानका यी तमाम मुद्दाहरू त्यतिखेर उठेका मुद्दाहरू सबै छायामा परे अहिले जे जति तमाम चाहिँ पहिचानका मुद्दाहरू चाहिँ उठिरहेका छन् यी मुद्दाहरू चाहिँ 9 साल 13 सालदेखि लिएर 15 सालसम्म चाहिँ कन्टिन्यू उठिरहेको अवस्था हो र त्यतिखेरका दस्तावेजहरू हामीले हेऱ्यौँ भनेदेखि यो अहिलेका जुन पहिचानका मुद्दाहरू सङ्घीयताको कुराहरू समावेशिताको कुराहरू त्यो अवस्था पनि उठेको कुरा चाहिँ हाम्रो चाहिँ इमानसिंह चेमजोङज्यूको अगुवाईमा यो उठिरहेका थिए अब उहाँले चाहिँ त्यहाँ चाहिँ 15 सालमा चुनाव लड्नु अघि याङ दाइले चाहिँ उहाँले धोका पाउनुभयो तर धोका पाएँ भनेर चाहिँ उहाँले कहिले भन्नु भएन भनेर चाहिँ एउटा सकारात्मक कुरा गर्नुभयो र त्यतिखेर धोका पाएको कुरा चाहिँ यही नै हुनसक्छ जस्तो लाग्छ त्यसमा चाहिँ 15 सालको चाहिँ निर्वाचनमा उहाँ उठ्नु भएको थियो उम्मेदवारको रूपमा र क्षेत्र नम्बर 28 उहाँले भोट चाहिँ 738 मात्रै प्राप्त गर्नुभयो र उहाँ हार्नुभयो त्यतिखेर 4 लिम्बुले जिते काङ्ग्रेसको तर्फबाट तर चाहिँ उहाँ चाहिँ हार्नु भएको थियो र लिम्बु र पहिचानको कुरा लिम्बुवानको कुरा उठाउनेको सायद त्यो पनि त्यतिखेर चाहिँ ठुलो धोका थियो होला जस्तो मलाई लाग्छ र अब उहाँको पठन पाठनको कुराहरू चाहिँ कुन कुन विद्यालयमा कसरी पढ्नुभयो भन्ने कुरा चाहिँ याङ दाले अघि कुरा गरिसक्नु भएको थियो हामी उहाँ जन्मिएको ठाउँ हेर्नको लागि चुम्लुङको हामी टिमै गएका थियौँ र चुम्लुङको टिम जाँदाखेरि चाहिँ हामी उहाँको प्राथमिक शिक्षा कहाँ भयो उहाँको जन्म कहाँ भयो भन्ने कुरा कालिम्पोङको जुन दुर्बिन डाँडा अहिले दुर्बिन डाँडा त्यतिखेर रिङ्गेबुङ उनको जन्मेको स्थलदेखि लिएर चाहिँ उहाँको जुन शिक्षा उहाँले शिक्षा आर्जन गर्नुभएको ठाउँमा हामी चाहिँ पुगेका थियौँ र उहाँ पछि अब यहाँ चाहिँ 2018 रणधीर सुब्बा चाहिँ त्यतिखेर कुलपति थिए त्रिभुवन विश्वविद्यालयमा उहाँलाई त्यहाँ उपकुलपति त्यहाँ रहेको बेला चाहिँ त्यतिखेर अहिले सिनास भनिन्छ त्यतिखेर चाहिँ इनास भन्ने थियो त्यो इनासमा चाहिँ उहाँलाई त्यहाँ किरातोलोजिस्ट तथा किरात चाहिँ भाषा साहित्य यी तमाम कुराहरूमा चाहिँ उहाँको एक्सपर्टको रूपमा चाहिँ त्यहाँ उहाँलाई चाहिँ राखिएको थियो र अब यो एउटा पाटो हुँदाहुँदै होइन चाहिँ एउटा त्यो अध्ययन अनुसन्धानको सँगसँगै चाहिँ उहाँले लामो समय चाहिँ तमाम चाहिँ यो किरात लिम्बुवानहरूको त्यतिखेर चाहिँ उहाँको लेखनहरूबाट हेर्दाखेरि अहिले चाहिँ अब किरात भन्ने अर्थले राई मात्रै हुन् कि भन्ने चाहिँ अर्थ लागिरहेको सन्दर्भमा त्यतिखेर उहाँको चाहिँ सिरिजमा उहाँहरूको पुस्तकहरू प्रकाशन भइरहँदाखेरि किरात भनेको लिम्बु हुन् भन्ने मात्रै जस्तो चाहिँ अर्थ आउँथ्यो र लिम्बुहरू चाहिँ खास किरात चाहिँ लिम्बुहरू हुन् भन्ने चाहिँ अर्थ लाग्दथ्यो अब नेपालको इतिहासमा उहाँको चर्चा गर्ने हो भने सबैभन्दा पहिलो इतिहासकार चाहिँ इमानसिंह चेमजोङ हुन् जतिखेर चाहिँ यो चाहिँ बाबुराम आचार्यहरूदेखि लिएर चाहिँ पछि आए र राणाकालसम्म चाहिँ पुरै इतिहास लेख्न लेखाउन पढ्न पढाउन सबै प्रतिबन्धित थियो त्यो अवस्थामा 2004 चाहिँ उहाँले चाहिँ किराती इतिहास नामक पुस्तक चाहिँ दार्जिलिङबाट प्रकाशन गर्नुभयो कालिम्पोङबाट ए गान्तोकबाट प्रकाशन गर्नुभयो यसरी प्रकाशन चाहिँ गर्दाखेरि यता नेपालमा इतिहास लेखनको क्रम चाहिँ प्रारम्भ भएकै थिएन कसैले इतिहास लेखेकै थिएनन् त्यसले गर्दाखेरि चाहिँ वास्तवमा चाहिँ पहिलो इतिहासकार चाहिँ इमानसिंह चेमजोङ नेपालकै लागि नेपालको सन्दर्भमा नेपालको लागि तर अब चाहिँ पछिबाट आएका चाहिँ बाबुराम चाहिँ आचार्यहरू इतिहास शिरोमणि कहलाइए तर चाहिँ इमानसिंह चेमजोङ चाहिँ त्यो लेभलमा नेपाल सरकारले एड्रेस गरेको देखिएन अघि हाम्रो याङ दाइले चाहिँ राष्ट्रिय विभूतिको रूपमा चाहिँ अगाडि ल्याउनु पर्ने के अरे राष्ट्रले सम्मान गर्नुपर्ने भन्ने कुरामा पनि राष्ट्रले अहिलेसम्म पनि कन्जुसाइ गरिरहेको स्थिति चाहिँ छ र अब त्योसम्म आइपुग्दाखेरि उहाँले उहाँको पहिलो पुस्तक नै किराती इतिहास हो किराती इतिहास प्रकाशन गरिरहँदा 1948 सन् 2004 चाहिँ दौरान के अरे चाहिँ विक्रम सम्वत 2004 तेह्रको कुरा हो
त्यो प्रकाशन गरिरहँदा त्यसको इन्फ्लुएन्स उहाँले स्रोत व्यक्ति चाहिँ भान्सी टाटलाई धेरै जसो चाहिँ भान्सी टाटलाई उनले चाहिँ स्रोत व्यक्तिको रूपमा चाहिँ बनाएका छन् र चाहिँ सुनिति चटर्जीलाई पनि र चाहिँ ककपेटिक सयौँ चाहिँ पुस्तकहरूको स्रोत चाहिँ बनाउँदा बनाउँदै पनि भान्सी टाटलाई मुख्य चाहिँ स्रोत व्यक्ति चाहिँ अथवा उहाँको रिफरेन्स चाहिँ भान्सी टाटको नोट्स टु नेपाल र द गोर्खाजबाट चाहिँ उहाँले त्यो रिफरेन्स तानेर लेखिएको छ र किराती इतिहास लेखिँदाखेरि त्यहाँ अहिले अब संशोधनको अवस्था चाहिँ अहिले गर्न आवश्यक चाहिँ छ र त्यतिखेरको चाहिँ अब यो इमानसिंह चेम्जोङले गलत गर्यो भन्ने कुरा पनि कतिपयले चाहिँ कुरा गर्छन् तर त्यो गलत चाहिँ होइन भान्सी टाट होइन इडेन भान्सी टाटले नै पहिला गरिसक्यो उसको चाहिँ रेफरेन्सबाट तानेर लेख्दाखेरि त्यो गलत हुन गएको हो र त्यहाँ के गलत हुन गयो त्यसमा त्यसमा भान्सी टाटको पनि आफ्नै गल्ती नभएर उनको स्रोत व्यक्ति जो चाहिँ फोर्थ गोर्खा राइफल हो पुरन्दोज लिम्बू हुनुहुन्थ्यो जो हुनुहुन्थ्यो उहाँ चाहिँ खजुम चोङबाङ हुनुहुन्थ्यो ताङखुवाको यता छतर साइडबाट र उहाँको भान्सी टाटको चाहिँ सिपाही भएको नाताले उहाँले चाहिँ सिपाहीलाई सोधेर त्यो चाहिँ लेख्दाखेरि यो चाहिँ तमाम गलतहरू चाहिँ भएको छ त्यसमा चाहिँ जस्तो अब गलत भएको कुरा चाहिँ जस्तो ताक्लुङ चाहिँ खजुम माङहरूको चाहिँ यको भनेर लेखिएको छ त्यो गलत छ त्यो सँगसँगै चाहिँ यो दस लिम्बु र आठ लिम्बु आठ आठ किरात र दस लिम्बुहरूको जुन कथा त्यो लडाइँको कथाहरू चाहिँदेखि लिएर यी तमाम कुराहरू चाहिँ त्यहाँ चाहिँ गलत कुराहरू भान्सी टाटकै पालाबाट इन्डोर्स छिरेका हुन् र पछि त्यो इमानसिंह चेम्जोङले तान्या छ तान्नु भएको छ र त्यो तान्दाखेरि चाहिँ अब अहिले अहिले पनि नेपाली मात्रै पढ्ने यो जस्तो चाहिँ हिस्ट्री एन्ड कल्चर अफ किरात पिपल यो पुस्तकमा चाहिँ धेरै कुराहरू चाहिँ क्लियर पछि चाहिँ उहाँले संशोधन गर्नुभएको छ तर त्यो नेपाली मात्रै पहिला चाहिँ नेपाली किरात इतिहास मात्रै पढ्यो भने चाहिँ त्यहाँ चाहिँ अहिले अहिले पनि त्यहाँ चाहिँ केही गलत कुराहरू छन् र उहाँले अब फेरि त धेरै पुस्तकहरू चाहिँ प्रकाशन चाहिँ गर्नुभयो उहाँले अघि त्यो 26-27 सूची नै चाहिँ छ भनेर भन्नुभयो तर अब हामीले चाहिँ देखेका पढेकाहरू चाहिँ जस्तो लिम्बू नेपाली अङ्ग्रेजी शब्दकोश होइन मैले सङ्कलन गरेका चाहिँ लिम्बू अङ्ग्रेजी शब्द के अरे लिम्बू नेपाली अङ्ग्रेजी शब्दकोश भयो अनि अब यो किराँत मुन्दुम यो पहिला पाइँदैन थियो अब किराँत याक्तुम चुमुले पछि 2003 सालमा फेरि प्रकाशन गर्यो फेरि प्रकाशन गरिसकेपछि हामीले यो चाहिँ अहिले अब सबैलाई पढ्नको लागि होइन एक्सेस भएको छ नभए योभन्दा अगाडि चाहिँ हामी कसैलाई चाहिँ एक्सेस थिएन कहाँ छ कोसँग छ कसरी छाप्ने कसरी पढ्ने यस्ता कुराहरू चाहिँ हुन्थ्यो र उहाँले चाहिँ अब यो किराँत मुन्दुम सायद मुन्दुममा मुन्दुम पहिलो लेखक किराँतहरूको चाहिँ मुन्दुमको पहिलो लेखक पनि इमानसिंह चेम्जोङै हुन् अहिले चाहिँ अब प्राज्ञ भैरवकैलाज्यूले 9 मुन्दुमहरू लेख्नु भएको छ तथापि चाहिँ अरू अरू लेखकहरूले पनि थुप्रै मुन्दुमहरू चाहिँ प्रकाशन गरेका छन् तर पहिलो चाहिँ किराँत मुन्दुमको जो लेखक चाहिँ उहाँ नै हो उहाँले सन् 1961 चाहिँ यो किराँत मुन्दुम चाहिँ प्रकाशन गर्नुभयो 1960 किराँत व्याकरण भनेर चाहिँ व्याकरण पनि चाहिँ प्रकाशन गर्नुभयो त्यस्तै किराँत दर्शनको चाहिँ सारांश भनेर चाहिँ 1959 यो पुस्तक पनि चाहिँ प्रकाशन गर्नुभयो र त्यो सँगसँगै चाहिँ पछिल्लो कालमा चाहिँ तपाईँको चाहिँ यो हर्सन पेपरहरूको हर्सनको चाहिँ हर्सनमा आधारित भएर हर्सनको चाहिँ जुन हर्सनले कलेक्सन गरेर लगेका पुस्तकहरूलाई पनि आधार मान्दै यो चाहिँ अब किराँतकालीन विजयपुरको संक्षिप्त इतिहास भनेर चाहिँ उहाँले निकाल्नुभयो र यो विजयपुरको चाहिँ इतिहास खोज्ने व्यक्ति पनि पहिलो व्यक्ति उहाँ नै हुन् अहिले पछाडि चाहिँ विजयपुरको इतिहासको बारेमा चाहिँ केही शोधपत्रहरू पनि लेखिएछन् केहीले अब चाहिँ पिएचडी थेसिसको लागि पनि कामहरू गरिरहेका छन् तर योभन्दा अगाडि होइन कुनै कामहरू चाहिँ भएको चाहिँ पाइएको थिएन र त्यो सँगसँगै चाहिँ जस्तो अब किराँत मुन्दुम खाउन हिस्ट्री एन्ड कल्चर एन्ड किराँत पिपलको चाहिँ कुरा चाहिँ चाहिँ मैले अगाडि गरेँ र धेरै जस्तो चाहिँ यो चाहिँ हिस्ट्री एन्ड कल्चर पढ्न चाहने अथवा चाहिँ लिम्बुहरूको इतिहास किराँतहरूको इतिहासको बारेमा चाहिँ अलि जान्न चाहने मान्छेहरूले त्यो पुरानो किराँत इतिहास नेपालीमा लेखिएको भन्दा यो पढ्दा चाहिँ उपयुक्त हुन्छ यो चाहिँ धेरै चाहिँ उहाँहरूले पछिल्लो अलिक पछाडि पनि लेख्नुभयो धेरै चाहिँ ठोस प्रमाणको आधारमा लेख्नु भएको छ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र उहाँको एउटै चाहिँ ध्येय के थियो भनेदेखि उहाँलाई उहाँले चाहिँ त्यतिखेर केही पाइँदैन जे होस् अहिले लेखिराख्ने पछिल्लो पुस्ताहरूले यो प्रति चाहिँ संशोधन गर्नेछन् थप अध्ययन अनुसन्धान गर्नेछन् भन्ने कुराहरू चाहिँ पटक पटक उहाँले चाहिँ भन्नुहुन्थ्यो
भन्ने कुरा चाहिँ उहाँको चाहिँ अब के रे चाहिँ सँगैको साथी जस्तो पीएस मुरिङलालाई हामीले भेट्यौँ धरानमा अब यहाङ लौती आज यहीँ हुनुहुन्छ हामी माझमा अहिले सायद यहाङ लौती नै हुनुहुन्छ होला पछिल्लो उहाँहरूको नजिक सङ्गत गर्नेहरूमा चाहिँ यहाङ लौती नै हुनुहुन्छ र तथापि चाहिँ उहाँ आउँदाखेरि चाहिँ जस्तो चाहिँ बिरजहाङ जबेगु पाँच थर याङ नाममा त्यहाँ पनि आउनु भएको छ र यो कुरा गरिरहँदा अघि धेरै धोका पाउनुभयो होला चाहिँ धोका चाहिँ लिम्बूले दिए भन्ने सन्दर्भ चलिरहँदाखेरि चाहिँ उहाँ क्रिस्चियन धर्मावलम्बी भएको नाताले धेरै ठाउँहरूमा चाहिँ उहाँलाई घर बाहिरै भाँचिदिन्थे त्यो पनि चाहिँ इभन चाहिँ बिरजाङपति जबेगुको अनुसार उहाँले मलाई बताएअनुसार चाहिँ उहाँकै घरमा पनि होइन उहाँको आमाले चाहिँ भित्र पस्न दिनु हुँदैन भनेर बाहिरै होइन के अरे चाहिँ भात दियो अनि भरै भित्र जबरजस्ती पनि उहाँ छिर्नु भएन र चाहिँ मलाई उहाँले चाहिँ बाहिरै म बाहिरै खान्छु भनेर बाहिरै चाहिँ खाना खानुभयो भन्ने सम्मका पनि कुराहरू चाहिँ छन् र त्यो सँगसँगै चाहिँ त्यहाँ उहाँको त्यहाँ मेहेले पाँच थर मेहेलेमा ठुलो आमसभा आयोजना गर्नुभयो अनि यो कुराहरू चाहिँ बताउनको लागि होइन मेलबोटेमा चाहिँ त्यहाँ चाहिँ अब त्यहाँ के अरे आमसभा राखेर मेरो यस्तो यस्तो कारणले चाहिँ मैले चाहिँ होइन दार्जिलिङ भासिनु पऱ्यो दार्जिलिङ बस्नु पऱ्यो चाहिँ लिम्बूहरूको चाहिँ भाषा लिपि संस्कारप्रति चाहिँ होइन मेरो अगाध माया छ भन्ने कुरा धेरै कुराहरू चाहिँ त्यहाँ चाहिँ लिम्बूहरूलाई होइन आमसभाबाट सम्झाउने बुझाउने त्यो प्रयत्न पनि उहाँले चाहिँ गर्नुभएको थियो र अन्त्यमा म यति कुरा गर्दै उहाँको चाहिँ ठुलो योगदान रहेको छ यो जुन चाहिँ समाज विकास क्रममा यो समाजको जुन विकास क्रमलाई लेखेर राख्ने अथवा किराँतहरूको इतिहास या थुङहरूको चाहिँ लिम्बूहरूको इतिहास लेखेर राख्नको लागि मुन्धुममा एउटा चाहिँ अगाडि बढ्नको लागि चाहिँ एउटा चाहिँ बाटो कोर्नको लागि उहाँ जतिको काम अहिलेका नयाँ पुस्ता हामीले पनि गर्न सकिरहेको छैनौँ र अहिले यति चाहिँ हामीसँग एक्सेस छ अहिले इलेक्ट्रोनिक एज आइसक्यो अहिले डिजिटल एज आइसक्यो स्रोत साधनहरू पर्याप्त मात्रामा छन् तथापि उहाँले हिँडेरै होइन यति धेरै चाहिँ हाम्रो समाजमा योगदान दिनुभयो यो चाहिँ लिम्बू समाजमा मात्रै नभएर चाहिँ सिङ्गो नेपाली समाजमा मैले चाहिँ भने पहिलो इतिहासकारै उहाँ हुनुहुन्थ्यो नेपालमा इतिहास लेखिनुभन्दा अगाडि नै उहाँहरूले इतिहास लेख्नु भएको थियो र यस्तो अवस्थामा हामीले जुन आज आएर इमान सिंह चेम्जोङलाई स्मरण गर्न पायौँ सम्झन पायौँ र उहाँले चाहिँ भोगेका तितामिठा कुराहरू चाहिँ गर्न पायौँ यसको लागि आयोजक मित्रहरूलाई र चाहिँ यो अनलाइन च्यानल चलाइरहनु भएका सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिन चाहन्छु र चाहिँ यो अनलाइन च्यानल मार्फत युट्युब च्यानलहरूमा हेरिरहनु भएका सम्पूर्ण दर्शक जीवहरूमा पनि श्रोता ग्रहणहरूमा पनि यहाँहरूलाई म सबैलाई धन्यवाद दिन चाहन्छु धन्यवाद